नमस्कार यो भिडियोमा देख्नु भएको हामीले नेपाल निर्मित सोइल क्रसर भन्छौँ यसलाई तपाईँको माटो फोर्ने मेसिन दैनिक 50 टन माटो फोर्न सक्ने माटोलाई पाउडर नै बनाउन सक्ने भनौँ पाउडर नै बनाउने तपाईँको चाहिँ क्रसर मेसिन हो यो अलिक हेभी मोडलमा छ ग्राहकको आवश्यकता अनुसारले हामीले तयार गरिदिएका छौँ रातो माटो विशेष गरी डल्ला परेर तपाईँको चाहिँ धेरै नै साह्रो हुन्छ र त्यो साह्रोलाई चाहिँ तपाईँको प्रयोजनमा आउँदैन मुख्य गरेर इँटाहरू इन्टरलक इँटाहरू या होस् या तपाईँको सादा हाम्रो 9x4 रातो इँटा बनाउनलाई होस् होइन पोलेका इँटा बनाउनको लागि होस् माटो पाउडर भएन भने धेरै नै मेटेरियल वेस्टेज जाने हुँदाखेरि यस मेसिनको प्रयोगले सम्पूर्ण र मेटेरियल युजमा आउँछ त्यो हिसाबले यस मेसिनको प्रयोग गरिन्छ इँटा बनाउने फ्याक्ट्रीहरूमा हजुरलाई आवश्यक छ भने भन्नुहोला